सो हेलो गाइस वेलकम ब्याक टु माई मिनी ब्लग। अनि आज चाहिँ म ट्रेनिङ गर्न आँटेको छु मेरो भाइसँग। आज मलाई थाहा छैन हामी ट्रेनिङ गर्छौँ कि गर्दैनौँ। आज गऱ्यौँ भने गऱ्यौँ, आज गरेनौँ भने चाहिँ गाइस अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु। अनि उनी चाहिँ मेरो भाइ हो, मैले भर्खर देखाएको। अनि खासमा चाहिँ हामी ट्रेनिङ गर्नु र सनसेट हेर्नु आएको थियौँ। 5 बजीदेखि बसिरहेको छौँ तर सनसेट चाहिँ हामीले देखेको छैनौँ। ल सनसेट नदेखे पनि तपाईँहरूलाई चाहिँ म मेरो गाउँ देखाइदिन्छु। यस्तो छ अहिलेको चाहिँ यहाँ भाइहरूको, दिपेन भाइहरूको घर बनाउँदै हुन्छ। अनि यस्तो छ उता चाहिँ बाख्राहरू चढ्दैछ। अनि यस्तै छ हाम्रो गाउँको पारा। अब चाहिँ प्रिन्सलाई सोधिहालौँ न, उसले चाहिँ ट्रेनिङ गर्छ कि गर्दैन। अनि ऊ पनि भिडियो एडिट गर्दैछ क्या, उसले चाहिँ उसको एडिट गर्दैछ अहिले देखाउने छु। त्यसैले ध्यान दिएको छैन। अर्को भिडियोमा चाहिँ हामीले ट्रेनिङ गरेको देखाउँछौँ। थ्याङ्क्स फर वाचिङ, बाइ बाइ।